क्वेश्चन नंबर बुक को क्वेश्चन नंबर 18 र 19। क्वेश्चन नंबर 18 र 19 मा हाम्रो जस्तै सब्सिडायरी बुकमा चाहिँ हामीले के छ भने क्लास 11 मा सब्सिडायरी पर्चेज बुक, सेल्स बुक, पर्चेज रिटर्न, सेल्स रिटर्न बुक हामीले पढेको हो। तर हामीले बिल्स रिसिभेबल र बिल्स पेएबल बुक चाहिँ हामीले पढेनौं। तर यहाँनिर आएर हामी फर्स्ट इयरमा बिल्स रिसिभेबल र बिल्स पेएबल बुक को पढ्दै छौं। तर एक्जाम को पोइन्ट अफ भ्यूले यो खासै इम्पोर्टेन्ट नहोला नआउला। तर पनि हामी बिल्स रिसिभेबल र पेएबल बुक कस्तो हुन्छ एकदम बुझौं है त। दुईटा क्वेशन जस्तै हाम्रो अस्मिता पब्लिकेशन को बुकमा क्वेशन नम्बर 18 र 19 सर्ट क्वेशन आयो भने सर्ट क्वेशनमा आउन सक्छ 2 मार्क्स मा। 18 र 19 नम्बरमा बिल्स रिसिभेबल र बिल्स पेएबल बुक बनाऊ भनेको छ। अब क्वेशनमा क्वेशन नम्बर 18 हेरौं। रिसिभेबल भनेको आउनु पर्ने अनि बिल्स पेएबल बुक भनेको हामीले तिर्नु पर्ने। अब 18 नम्बरमा के भनेको छ भने क्वेशन मैले पढे है। कंपनी हैज डन द फलोइङ बिल्स ड्यूरिङ जनवरी 19। क्वेशन नहुने स्टुडेन्टहरुले ग्रुपमा मैले हाल्दै छु, ग्रुपबाट हेर है। 18 र 19 नम्बरको क्वेशन मैले ग्रुपमा हाल्दै छु। अब बिल्स ड्रन टु मिस्टर कमल। कमललाई बिल हामीले जारी गर्यौं भनेपछि हाम्रो रिसिभेबल भनेको कमलले छ। कमलले हामीलाई पैसा तिर्ने रहेछ। 1/1/2019 जनवरी 1 2019 मा हामीले बिल इस्यु गर्यौं कमललाई फर 84,000 पेएबल आफ्टर 1 मन्थ। 1 महिनापछि पैसा तिर्नको लागि भनेपछि 1 महिनापछि कमलले पैसा तिर्छ। त्यसको म्याच्युरिटी पिरियड भनेको हामीले बिल इस्यु गरेको 1 महिनापछि उसले तिर्छ है, याद गर्नु पर्यो। अनि बिल ड्रन टु बिमल। बिमललाई नि हामीले बिल पठायौं 1/10 जनवरी 10 मा पठायौं हामीले। 2019 जनवरी 10 मा हामीले बिल इस्यु गर्यौं बिमललाई 50,000 पेएबल आफ्टर 2 मन्थ। तर बिमललाई चाहिँ हामीले 2 महिनापछि पैसा तिर भनेर बिल पठाइदियो हो। यहाँनिर म्याच्युरिटी पिरियड, म्याच्युरिटी भनेको बिल्सको समय, हामीले जुन बिल पठायो कति समयमा हामीलाई पैसा आउने, त्यो म्याच्युरिटी पिरियडको नि मोस्ट इम्पोर्टेन्ट रोल हुन्छ यहाँनिर। अब हाम्रो फर्मेट हेरौँ है त। बिल्स रिसिभेबल बुक, सिरियल नम्बर, बिल नम्बर क्वेशनमा छ भने मेन्सन छ भने यहाँ लेख्ने। सिरियल नम्बर भनेको क्वेशनमा कतिवटा डाटा छ यहाँ लेख्ने। अनि नेम अफ द एक्सेप्टर, त्यो बिल कसले एक्सेप्ट गर्छ। हामीले बिल त पठायौं, बिल पठाइसकेपछि एक्सेप्ट गर्ने भन्नुको मतलब हाम्रो बिल्स डेटर्सले त एक्सेप्ट गर्छ नि त। हामीले बिल इस्यु गरेर पठायौं, डेटर्सले त्यो बिल एक्सेप्ट गर्छ। एक्सेप्ट गरेर हाम्रो पैसा हामीले दिएको समयभित्र तिर्छ। त्यही भएर नेम अफ द एक्सेप्टर भनेको बिल एक्सेप्ट गर्ने व्यक्ति भइहाल्यो। अब यहाँ त कमल र बिमल भयो। कमल र बिमलले हाम्रो बिल एक्सेप्ट गर्छ। अनि फ्रम होम रिसिभ, कोबाट आउँछ भने त एक्सेप्टर जो हो यहाँ रिसिभ पनि त्यही हुन्छ। कोबाट हामीलाई पैसा आउँछ भन्ने कुरा हो। हेर है यहाँनिर नेम अफ द एक्सेप्टर भनेको हाम्रो डेटर्सको नेम हुन्छ यहाँ। फ्रम होम रिसिभ, कोबाट हामीलाई प्राप्त भयो भन्दाखेरि अब हामीलाई त्यही एक्सेप्टर जो डेटर्स जो हो त्यो उसैबाट प्राप्त हुन्छ। कहिलेकाहीँ अब डेटर्सले अरू व्यक्ति पठायो भने अरू व्यक्तिको नाम मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै कमलबाट पैसा आउनुपर्ने छ, बिल एक्सेप्टर भनेको कमल भयो। अब कमलले अरू नै रामसामहरुले हामीलाई पेमेन्ट गर्न पठायो भने यहाँनिर पछि मेन्सन गर्ने कुरा हो। तर यहाँ नर्मली एक्सेप्टर जो हो यहाँ फ्रम होम रिसिभ, कोबाट पैसा आउँछ, जसले हाम्रो बिल रिसिभ गरे उसैबाट पैसा आउँछ। यहाँ र यहाँ सेम नाम हुन्छ, याद गर्नु पर्यो है। डेट अफ बिल, बिलको डेट, हामीले बिलको डेट कहिले इस्यु गर्यौं। जस्तै जनवरी 1/1 मा भनेको छ 2019 जनवरी 1 मा भनेको छ। त्यसपछि टर्म कति समयको लागि, 1 मन्थको लागि कमललाई। म्याच्युरिटी अब जनवरी 1/1 मा पठाएपछि 19/1/1 मा पठाएपछि त्यसको 1 मन्थको डेट राख। फेब्रुअरी 1 मा त हाम्रो के हुन्छ, एक्सपायर हुन्छ। म्याच्युरिटी पिरियड भनेको त 1 महिनाको छ। अमाउन्ट कति हो लेख्ने, यो रिमार्कमा केही पनि गर्नु पर्दैन। ल अब हामी गरौँ है त यसको सोलुसन। अब यसको सोलुसन गर्दाखेरि अब हाम्रो सुरुमा के छ भने लेख। अब सिरियल नम्बरमा ए लेख, सुरुको गर्दैछौ। बिल नम्बर छैन, नेम अफ द एक्सेप्टर भन्नुको मतलब हामीले कसलाई बिल पठायो, हाम्रो बिल कसले एक्सेप्ट गर्छ। ए नम्बरको कमल, कमललाई पठायो। मिस्टर कमल लेख्नु पर्यो। यही मिस्टर कमल यहाँ पनि लेख्नु पर्यो किनकि हामीलाई कमलबाटै पैसा आउने हो। हामीले इस्यु गरेको बिल कमलले रिसिभ गर्छ र एक्सेप्ट गर्छ र हामीलाई पैसा पनि कमलबाटै आउने हो। फ्रम होम रिसिभमा कमल हुन्छ। डेट अफ बिल, बिल हामीले डेट कहिले इस्यु गरेको छौं कमललाई 2019 जनवरी 1 भनेको छ। हेर त क्वेशनमा 2019 जनवरी 1 2019 जनवरी 1 लेख्नु पर्यो। कति महिनाको लागि, 1 मन्थको लागि क्वेशनले प्रश्न भनेको छ। हेर त 2 मन्थको लागि त बिमललाई, 1 मन्थको लागि। अब 1 मन्थको लागि भनिसकेपछि अब हाम्रो के हुन्छ भन्दाखेरि कहिले बिल, अब म्याच्युरिटी कहिले, म्याच्युरिटी त यसको समय दिनु पर्यो।
अब म्याचुरिटी भनेको नर्मल्ली अब हाम्रो 2019 11 मा पठाएपछि 1 महिना जोड न, 1 महिना जोड्दाखेरि अब हाम्रो के हुन्छ भन्दाखेरि 2019 1 महिना जोड्दा 21 हुनुपर्ने हो। नर्मल्ली हामीले बिल इस्यु गरेको समयबाट नि हामी 3 दिन चाहिँ एक्सटेन्ड अझै बढी दिन्छौँ। यहाँनिर 24 लेखे पनि हुन्छ, 21 लेखे पनि हुन्छ, के पनि फरक पर्दैन। नर्मली 1 महिना हो, 1 महिना समय ठ्याक्कैमा नअटेर 2-3 दिन एक्सटेन्ड पनि हुन्छ कि, त्यही भएर 21 लेखिने हुन्छ, 24 लेखिने हुन्छ। नियमले 2-3 दिन एक्स्ट्रा पनि हामी अलाउ गर्छौँ, यो कुरा बुझ्नु पर्यो है। 2019 21 ठ्याक्कै 1 मन्थको भयो, 2 दिन अथवा 3 दिन तिमीले बढाएर 3 दिन नियमले हामी 3 दिन एक्सटेन्ड गर्छौँ म्याचुरिटी पिरियड पछाडि। आफ्टर म्याचुरिटी पिरियड वी अलाउ 3 डेज, त्यही भएर यहाँनिर 24 तिमीले लेख्न नि पाउँछौ। अब यहाँबाट यहाँको ठ्याक्कै मैले 1 मन्थकै ग्यापमा लेखेँ, तिमीले यहाँनिर 24 पनि लेख्न पाउँछौ है। यसको 1 महिना जोडेको, 1 महिना 3 दिन जोड्दा झन् राम्रो हुन्छ, 1 महिना 3 दिन जोडेर राख्दा झन् राम्रो भइहाल्यो। अमाउन्ट कतिको बिल हामीले उसलाई पठाएको 84,000 फिनिस्ड। ए नम्बरको भयो। अब बी नम्बरको हेर है त। बी नम्बरमा अब हामीले सिरियल नम्बर बिलको डेट छैन। अब हामीले कसलाई बिल इस्यु गरेको क्वेसनमा हेर त। बिल ड्रन टु मिस्टर बिमल, बिमललाई हामीले बिल इस्यु गरेको। बिमललाई हामीले बिल इस्यु गरिसकेपछि अब हाम्रो के हुन्छ, मिस्टर बिमल। अब हामीलाई बिमललाई हामीले यसै बिमलले गर्यो बिल र हामीलाई पेमेन्ट पनि बिमलले गर्छ भनेपछि यहाँ पनि मिस्टर बिमलले लेख्नुपर्छ। हामीले कहिले बिल पठाएको बिमललाई डेट लेख, डेट अफ बिल, कहिले बिल पठाएको 2019 110 मा पठाएको। कति समयको लागि बिमललाई त 1 मन्थ होइन, बिमललाई हामीले कति समयको लागि पठाएको 2 मन्थ। अब यसमा 2 महिना जोड, यसमा 2 महिना जोड्दा जनवरीबाट फेब्रुअरी मार्च पुग्छ, 2019 3 2 महिना त जोड्दाखेरि मार्च पुग्यो। अब ठ्याक्कै 3 महिना जोड्ने हो नि, यहाँ 10 लेख्नुपर्ने हुन्छ। नर्मल्ली अब हामी 3 दिन अलाउ गरेर 3 दिन बढी जोड्दै हामीले यसलाई यहाँनिर के पनि गर्न सक्छौँ भन्दाखेरि हामीले डेट जोडेर लेख्न नि सक्छौँ है। अब मैले चाहिँ ठ्याक्कै 3 महिना जोडेर 10 लेख्दा नि हुन्छ, यहाँनिर 3 बढी राख्ने हो भने 13 लेख्दा पनि पाइन्छ है। कहीँनिर जस्तै यहाँनिर 24 यहाँनिर 13 भन्नुको मतलब 3 दिन जोडेर बढी राखेको पनि हुन्छ है। वा तिमीले जनवरी फेब्रुअरी मार्चको ठ्याक्कै डेट गरेर ठ्याक्कै त्यही लेख्दा पनि केही फरक पर्दैन, जति दिनको लागि हो त्यति लेख्दा पनि केही फरक पर्दैन, 3 दिन बढी लेख्दा पनि केही फरक पर्दैन म्याचुरिटीमा चाहिँ। किनकि मैले अघि नै भनिसकेँ हाम्रो जति हो म्याचुरिटी पिरियड त्यसमा चाहिँ हामी प्लस 3 डेज के गर्छौँ अझै अलाउ गर्छौँ। त्यही भएर यहाँ 3 जोड्दा यहाँ 13 लेख्दा नि हुन्छ, यहाँ 3 जोड्दा यहाँनिर 24 लेख्दा पनि हुन्छ। ल अमाउन्ट चाहिँ कति हो, यो बिल अमाउन्ट हाम्रो 50,000। ल भाइ अरू डाटा छ त छैन। अब हामीले टोटल गर्ने हो, फिनिस्ड। ल टोटल हाम्रो बिल्स रिसिभेबल कति भयो 1,34,000 फिनिश, सक्यो बिल्स रिसिभेबल बुक। फर्मेट थाहा हुनु पर्यो, अरू केही पनि गाह्रो छैन। फर्मेट थाहा भइसकेपछि केही पनि गाह्रो छैन। ध्यान दिनुपर्ने यहाँ इस्यु गरेको डेट कति समयको लागि र इस्यु गरेको डेटमा यो समय जोडेर डेट अफ म्याचुरिटीमा लेख्नु पर्यो। डेट अफ म्याचुरिटीमा लेख्दा 3 दिन बढी जोडेर लेख्यो भने झन् राम्रो। अनि अमाउन्ट लेख्ने टोटल गर्ने सक्यो है। यहाँ बिल जसले एक्सेप्ट गर्छ उसैले हामीलाई पैसा पेमेन्ट गर्ने हो, त्यही भएर यहाँ र यहाँ सेम हुन्छ है। एक्सेप्टरको नेम नै यहाँ हुन्छ, डेटर्सको नाम दुईपट्टि हुन्छ, सक्यो। बिल नम्बर हुँदैन क्वेसनमा, नर्मली दियो भने यहाँ मेन्सन गर्ने सिरियल नम्बर हुनेको कतिवटा डाटा क्वेसनमा छ। त्यस्तै गरी हामी 19 नम्बरमा नै हेरौँ है त, बिल्स पेएबल बुक 19 नम्बरमा। अब 19 नम्बरमा हाम्रो बिल पेएबल बुक बनाउनु पर्यो। बिल ड्रन बाई मिस्टर गगन, त्यहाँनिर बाई भनेको छ हेर। अब सबभन्दा अघि सुरुमा चाहिँ हाम्रो 18 नम्बरमा बिल ड्रन टु मिस्टर कमल, कमललाई हामीले बिल पठायौँ। टु बिल ड्रन टु मिस्टर कमल, कमललाई हामीले बिल पठायौँ। तर अहिले के भने बिल्स ड्रन बाई मिस्टर गगन एन्ड कम्पनी, ड्रन बाई मिस्टर गगन भन्नुको मतलब गगनले हामीलाई बिल पठायो, गगनले हामीलाई बिल पठायो। अघि चाहिँ हामीले ड्रन टु कमल, कमललाई हामीले बिल पठायौँ। कमललाई हामीले बिल पठाइसकेपछि कमलले एक्सेप्ट गर्छ र कमलले तिर्छ। त्यही भएर यहाँनिर एक्सेप्टर र कोबाट पैसा आउँछ कमल लेख्यौँ। तर अब यहाँनिर के पेएबल बुक भन्ने बित्तिकै हामीले तिर्ने हो, अरूले हामीलाई बिल पठाउँछ।
अब अरूले हामीलाई बिल पठाउँछ भन्दा यहाँनिर बिल ड्रन बाई मिस्टर गगन, गगनले हामीलाई बिल पठाइसक्यो, गगनले हाम्रो नाममा बिल इस्यु गर्यो र हामीलाई पठायो गगनले। अब हामीले त त्यो एक्सेप्ट गर्नुपर्छ त्यो बिल। अनि तर अब यसको फर्मेट चाहिँ के हुन्छ भन्दा सिरियल नम्बर बिल्स। अब यो डेट अफ बिललाई चाहिँ कसैले यहाँ अगाडि पनि राख्छन् हैन, मैले चाहिँ यही यस्तै तिमीलाई बुझ्न सजिलो हुन्छ भनेर एकैचोटि सरेर मैले राखिदिएँ, किनकि यसको जस्तै। अब नेम अफ द ड्रयर भनेको अब हामीलाई यहाँनिर कसले पठाएको हो त, हेर है त, हामीलाई कसले पठाएको हो त त्यो बिल, उसको नाम लेख्नु पर्यो यहाँनिर। अब यहाँनिर चाहिँ हामीले कसलाई पैसा तिर्ने, पेयीको नाम लेख्नु पर्यो है। अब तिर्ने त हामी गयो, पेयर त हामी गयो। पेयी भनेको जस्तै हामीले तिर्छौँ भने हामीलाई कसले बिल पठाएको त, हामीलाई कसले बिल पठाएको उसलाई त हामीले तिर्नु पर्यो नि त। हो त्यो कसलाई तिर्नुपर्ने हो उसको नाम लेख्नुपर्ने, अनि जसलाई तिर्नुपर्ने हो उसैले हामीलाई बिल पठाउने हो। त्यही भएर यहाँ ड्रयर र पेयीमा सेम नाम हुन्छ। हामीलाई जसले बिल पठाएको उसको नाम यहाँ लेख्नु पर्यो, अनि हामीलाई जसले बिल पठाएको हो उसैले हामीले तिर्ने हो। पेयी, पेयर त हामी गयो, हामीले त तिर्ने हो। पेयी भनेको हामीलाई बिल इस्यु गर्ने व्यक्ति, भन्नुको मतलब हामीलाई जसले बिल पठाए हामीले उसैलाई तिर्छौँ। सो अब यहाँनिर ड्रयर र पेयीमा के हुन्छ, सेम हुन्छ। अब यहाँनिर हामीले बिल इस्यु गर्दा जसले एक्सेप्ट गर्छ उसैले हामीलाई तिर्ने हो। फ्रम होम रिसिभमा त्यही भएर हामीले सेम नाम लेखेको। अब यहाँ चाहिँ हाम्रो के हुन्छ भने ध्यान दिनुपर्ने कुरा, बिल हामीलाई जसले पठायो उसको नाम यहाँ लेख्नु पर्यो र हामीलाई बिल जसले पठायो हामीले उसैलाई तिर्ने हो। त्यही भएर पेयीमा नि उसैको नाम लेख्नु पर्यो। पेयर भनेको त हामी गयो, हामीले त तिर्ने हो। अब बिल नम्बर, अब यहाँनिर डेट अफ बिल, बिल कहिले आयो, त्यही भएर यो बिल कहिले आयो यसलाई चाहिँ अगाडि लेख्न पनि सकिन्छ है बिल्स पेएबलमा। तर तिमीलाई फर्मेट सम्झिन सजिलो हुन्छ भने यहाँले डेट अफ बिल लेख्नु पर्यो, टर्म लेख्नु पर्यो, म्याच्युरिटी लेख्नु पर्यो, अमाउन्ट लेख्नु पर्यो, अरू सबै बाँकी सेम भइहाल्यो। अब यहाँनिर हामीले डाटा भरौँ है त। ल सुरुमा ए नम्बर लेखौँ, बिल नम्बर छैन। हामीलाई सुरुमा कसले बिल पठायो, मिस्टर गगन, मिस्टर गगन, गगन एन्ड कम्पनी लेख। भनेपछि पेयी हामीले तिर्ने कसलाई, मिस्टर गगनै हो, मिस्टर गगनलाई नि हामीले तिर्ने हो। अब डेट अफ बिल, डेट अफ बिल गगनको डेट अफ बिल हेर त के छ, 2019-2/15, 2019-2/15, 2019 फेब्रुअरी 15। ल यो समयमा बिल पठायो उसले इस्यु गरेर 75,000 को लागि अमाउन्ट 75,000 तिर भनेर हामीलाई बिल पठायो र हामीलाई कति समय दियो, टाइम 1 मन्थ भनेको छ। 1 मन्थ जोड्नु पर्यो। अब ल टर्म 1 मन्थ। अब हेर 2019-2/15 मा 1 मन्थ जोड। 2019 कहिले म्याच्युरिटी, कहिले पैसा तिरिसक्नु पर्ने भनेको म्याच्युरिटी समय, म्याच्युरिटी पिरियड। 1 मन्थ जोड्दा 2019, 2 मन्थमा 1 मन्थ जोड्दा 3 मन्थ, यहाँ 15 नै हुन्छ। तर 3 दिन त बढी अलाउ मैले भने। अब 15 लाई अब मैले यहाँ 18 हेर है, यहाँ चाहिँ ठ्याक्कै लेखेँ। अब यहाँ पनि तिमीले 4 र यहाँ 13 लेख्न सक्छौ है। अब मैले यहाँनिर चाहिँ ल मेन कन्सेप्ट यसरी गर्दा राम्रो भनेर यहाँ 3 दिन बढी जोडेर लेखिदिएँ यहाँ चाहिँ। ल किनकि 1 मन्थ जोड्दा यहाँ 15 लेख्नुपर्ने, मैले 3 दिन जोडेर 18 लेखिदिएँ। तिमीले पनि यहाँनिर 3 दिन जोडेर यहाँनिर तिमीले 4 लेख्दा हुन्छ, यहाँनिर 13 लेख्दा हुन्छ है। यसरी गर्न नि पाइन्छ भनेर यहाँ चाहिँ 3 दिन जोडेर लेखेँ। यहाँ पनि 3 दिन जोडेर लेख्दा बेस्ट हुन्छ है। ल 3 दिन बढी लेखिदिएँ मैले, यो भयो। त्यसपछि अर्को बिल फेरि हामीलाई अर्को एमएस सिमेन्ट एन्ड कम्पनी ड्र बिल अन, फेरि अर्को पनि बिल आएको छ हेर त हामीलाई 16 मा। अब यो बिलको अमाउन्ट पनि लेख्नु पर्यो। अब हामीले बी नम्बरमा एमएस सिमल, अब एमएस सिमललाई नि पैसा तिर्ने हो हामीले। एमएस सिमल अब हाम्रो बिलको डेट छ 2019 to 20। बिलको डेट हामीलाई पठाएको 2019 to 20 छ। अब हाम्रो अमाउन्ट 60,000, 60,000 को बिल पठाएको छ। अब यसको म्याच्युरिटी पिरियड समय कति छ क्वेशनमा हेर त। समय भनेको 1 मन्थ भनेको छ यसको पनि फेरि। अब हामीलाई यहाँ हामीले 1 मन्थ लेख्नु पर्यो। अब यसमा 1 मन्थ जोड्नु पर्यो।
अब यसमा 1 मन्थ जोड्दा कति हुन्छ 2019 320 हुन्छ तर 3 दिन बढी जोड्दा 23 लेख्दिए मैले 323 लेख्दिए ल फिनिश्ड। अब यति भइसकेपछि अब हामी टोटल गरौँ। टोटलमा यो र यो जोड्यौ तिमी 1,35,000 1,35,000 हुन्छ है हाम्रो ल फिनिश्ड। अब हाम्रो यहाँनिर तिमीले ध्यान दिनुपर्ने यो बिल्स पेबल र रिसेबलमा केही पनि छैन। जो यहाँनिर अब गगनले हामीलाई बिल पठाएको गगनलाई नै हामी तिर्छौँ, त्यही भएर यहाँ सेम नाम हुन्छ। अब यहाँ डेट इस्यु गरेको बिल आएको डेट लेख्नु पर्यो, यहाँ टर्म भनेको म्याच्युरिटी पिरियड समय लेख्नु पर्यो, अनि यहाँ म्याच्युरिटी पिरियड यही हो। यो डेट अफ बिलमा यो टर्म हामीले म्याच्युरिटी पिरियड चाहिँ कति दिएको हुन्छ त्यो 1 मन्थ 2 मन्थ यसमा यो जोड्नु पर्यो। जोडेर तिमीले 3 दिन बढी यहाँ टाइम लेख्यो भने बेस्ट। यहाँ चाहिँ मैले लेखेको छैन, यसरी पनि गर्न सकिन्छ भनेर दिएको। यहाँ चाहिँ 3 दिन बढी जोडेर लेखेको छु, अमाउन्ट राख्ने टोटल गर्ने सक्यो। हो यसरी हामी बिल्स रिसेबल र पेबल बुक बनाउँछौँ। हामीलाई 2 मार्क्समा आयो भने यसरी क्वेसन आउन सक्छ। यो कुरा चाहिँ ध्यान दिनु पर्यो है त। ल विद्यार्थी भाइ बहिनीलाई आज मैले यति गरी, अब नेक्स्ट क्लासमा हामी अरू डिस्कस गर्छौँ।